बौद्ध धर्ममा आत्मज्ञान भनेको के हो? आजको यस भिडियोमा म आत्मज्ञानको बारेमा खोज गर्न चाहन्छु। यो विषय एकदमै पुरानो हो र एकदमै नयाँ पनि हो। अझ यो पनि भन्न सकिन्छ कि बौद्ध धर्मको प्रमुख आकर्षणको विषय पनि यही हो, किनकि यो मार्गबाट आत्मज्ञान प्राप्त हुन्छ भन्नु बौद्ध धर्ममा आत्मज्ञानको एकदमै रोचक अवधारणा हो। यसले त्यो मान्छेको स्मरण गराउँछ जो आफ्नै खुट्टामा नै धरतीमा टेकेर स्वयंलाई शक्तिद्वारा विकास गर्न चाहन्छ, न कि एउटा असहाय व्यक्ति जसको रक्षा अरू बाहिरको शक्तिले गर्न सम्भव होस्। यो बौद्ध धर्मको लोकप्रिय रहस्यमध्ये एक हुन आवश्यक छ। यो वास्तविक आधारमा नै बौद्ध धर्ममा सशक्त शक्तिहरूको समावेश गरिएको छ। केही मानिसहरू यसलाई निर्बलहरूको लागि निराशावादी शिक्षा सम्झने गल्ती गर्दछन्, तर वास्तवमा यो बौद्ध धर्ममा सशक्त र स्वतन्त्र बनाउने प्रणालीको समावेश हो। शाक्यमुनिको समयमा 25 से 60 वर्षभन्दा पहिले यो शिक्षाले प्रत्येक व्यक्तिले आत्मज्ञान प्राप्त गरेका थिए, बुद्ध भएका थिए, एउटा जागृत व्यक्ति बनेका थिए। प्रत्येक व्यक्तिको व्यक्तिगत आत्मा बुद्धकै जीवनको एक विखण्डित रूप हो। मूलत प्रत्येक आत्मा सम्पूर्णकै एक भाग हो। प्रत्येकको आत्मा अलग अलग हुनुको एउटा कारण यो हो कि प्रत्येकले आफ्नै चरित्रमै टेकेर त्यो अद्भुतको प्रकाश वा आफ्नै वास्तविक स्वरूपको साक्षात्कार गर्न सकोस्। मूल रूपमा प्रत्येक व्यक्तिलाई आफूभन्दा अलग नसम्झिकन भिडमा पनि प्रत्येक व्यक्तिलाई बुद्धकै प्रकाशको कणको रूपमा चिन्नु, जो आफ्नो फैलिएको दिव्यमान जीवनलाई प्राप्त गर्न आएको छ। आत्मज्ञानको आधारमा केवल एउटा आत्माले निर्वाण प्राप्त गर्नुसँग मात्र जोडिएको छैन, बरु यसको सशक्त सकारात्मक गुण छ, मूल्य छ, जसको लागि मानिसहरू यसलाई जिउने गर्दछन्। आत्मज्ञान यो प्रश्नको उत्तर हो, म यो धरतीमा यस्तो अस्थायी जीवनमा कसरी जन्म लिने गर्दछु, जिउनुको कारण के हो, यहाँ रहनुको कारण के हो। दोस्रो शब्दमा आत्मज्ञान हाम्रो जागरूकताको पराकाष्ठा हो, हाम्रो स्वयंको जीवनको उद्देश्य र लक्ष्यको समझ र ब्रह्माण्डको रहस्यको ज्ञान हो आत्मज्ञान। मूलभूत रूपमा आत्मज्ञान वास्तविक अर्थमा एक समझ हो, जसले हामीलाई प्रसन्नता र शक्तिको महान विचारधारा प्रदान गर्ने गर्दछ। म तपाईँहरूलाई यो भिडियो मार्फत यो सम्झाउन चाहन्छु कि आत्मज्ञान केवल एउटा व्यक्ति विशेषको विकासको एउटा सीमित अवधारणा होइन, बरु यसको उद्देश्य प्रत्येक व्यक्तिलाई सूर्य जस्तो अद्भुत प्रकाशले भरिएको बनाउनु हो। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो। प्लिज like and subscribe our channel and click the bell icon for another updates. Thank you.